अभिनेता पल शाह जेल मुक्त भएपछि यतिबेला उनको चर्चा निकै चुलिएको छ। तर पछिल्लो समय उनको नामसँगै जोडेर आएको पूजा शर्मा उनको स्वागतको लागि किन गएन भनेर प्रश्न पनि उठेका छन्। उनलाई लिएर यतिबेला थुप्रै म्युजिक भिडियो र फिल्म बनाउनेको लर्को देखेको छ। पछिल्लो समय पल शाहलाई लिएर म्युजिक भिडियो बनाउनेको लर्को ठुलो देखे तापनि उनकै दुश्मनहरू किन यतिबेला हाँसी हाँसी उनलाई स्वागत गरिरहेका छन् भने प्रश्न पनि उठेका छन्। अन्तत पछिल्लो समय उनलाई फसाएका केही व्यक्तिहरूको आरोप समेत लागेको छ। पल शाह निर्दोष छ भन्दा भन्दै पनि उनलाई फसाउनको लागि ठुलो षड्यन्त्र गरेको भन्दै केही व्यक्तिमाथि आरोप लागेको छ। तर यसो त यता गायिकालाई भने पल शाहको फ्यानहरूले गाली गलौज गर्न थालिसकेका छन्। किनकि उनी गायिकाकै कारण यति बेला उनी पल शाह रिहाई भएको भन्ने कसैले पनि नबुझेको भन्दै कतिपय व्यक्तिहरूले यसको आलोचना समेत गरेका छन्। गायिकाको बुबा र उनले त्यो बयान नफेरेको भए आजको दिनसम्म पनि पल शाह नछुट्ने भन्दै कतिपयले पल शाहको लागि गायिका र उनको बुबाको ठुलो हात भएको भन्दै उनलाई त्यस्तो गाली गलौज गर्न नमिल्ने बताएका छन्। तर यता पल शाहको लागि भनेर बसेका कतिपय फ्यानहरूले आफूहरूले एयरपोर्टमा स्वागत गर्न नपाएको र मिडियाबाट भागेको भन्दै उनलाई यति बेला आलोचना गरेका छन्। पछिल्लो समय पल शाहलाई स्वागत गर्नको लागि पुगेका केही व्यक्तिहरूको एयरपोर्टमै रुवावासी समेत चलेको थियो। तर त्यसैबीच एक शर्मिला वाइबा पनि पर्छिन्। उनी पनि आफूले पल शाहलाई भेट्न नपाएको र उनलाई सम्मान गर्न नपाएको भन्दै उनी पनि आक्रोशित बसेका थिए। तर अन्तत यति बेला उनी पनि बिरामी भएर अस्पतालमा भर्ना भएकी छिन्। यता पल शाहको फ्यानले उता गायिकालाई नाना थरी गालोज गलोज गरेको भन्दै र विभिन्न खालका भिडियोहरू आउन थालेपछि उनले कहिलेसम्म अत्याचार सहनु पर्ने भन्दै उनले यति बेला दाई भनेर आफूले माया गरेको पोस्ट गरिसकेका छन्। तर यतिमा पनि विश्वास नभएको भन्दै दुई जिप्रे मुख भन्दै कतिपयले उनलाई आलोचना गरेका छन्। पल शाह एक वर्षको कारागार जीवन बिताएर अन्तत उनी रिहाई भएसँगै यति बेला खुसियाली छाएको छ। अबको केही समयपछि उनी फेरि पूर्ण चलचित्र